हेलो एन्ड नमस्ते। आज हामी क्लास 11 तथा बीबीएस फर्स्ट इयर को अकाउन्ट विषयको बेसिक फाइनेन्शियल स्टेटमेन्ट भन्ने च्याप्टरबाट इक्जाममा सोध्न सक्ने सम्भावित प्रश्नहरू र तिनीहरूको केही फर्मेट गर्न गइरहेका छौं। यो बेसिक फाइनेन्शियल स्टेटमेन्ट भन्ने च्याप्टरबाट हामीलाई इक्जाममा सोध्ने भनेको स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एज पर एनएफआरएस र यही एनएफआरएस अन्तर्गत नै ब्यालेन्स सिट बनाउने चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेर मानिन्छ। यसमा चाहिँ यो क्वेशन चाहिँ प्राय सोध्ने गर्दछ। त्यसको हामी आज फर्मेट हेर्न गइरहेका छौं। अब स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस एज पर एनएफआरएस को फर्मेट चाहिँ के हुन्छ भन्दाखेरि पार्टिकुलर्स, नोट र अमाउन्ट हुन्छ। यो अमाउन्टलाई चाहिँ रुपीज इन थाउजन्ड भनेर यहाँनिर सिम्बल गरेर यहाँ चाहिँ जस्ट हाम्रो अब उदाहरणको लागि यहाँनिर रुपीज इन थाउजन्ड भनेर यस्तो गरेर 1 लाखलाई चाहिँ 100 पनि लेख्ने गरेको पाइन्छ। तर हामीले अब रुपीज इन थाउजन्ड नलेखिकन यहाँ 1 लाख 2,50,000 यसरी नै लेख्दाखेरि पनि केही असर गर्दैन। अब सुरुमा हुन्छ रेभिन्यू फ्रम अपरेसन, यसलाई सेल्स पनि भन्छ। अब त्यसमा हाम्रो कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड्स सोल्ड घटाउँदाखेरि हाम्रो ग्रस प्रॉफिट आउँछ। अनि ग्रस प्रॉफिटमा अदर इन्कम भन्ने टपिक जोडिन्छ। अनि डिस्ट्रिब्युसन एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु चाहिँ हाम्रो घट्छ। अनि अदर अपरेटिङ एक्सपेन्सेस पनि घटेर हाम्रो प्रॉफिट अर लस फ्रम अपरेसनबाट चाहिँ हाम्रो प्रॉफिट भयो कि लस भयो त भन्ने कुरा पत्ता लाग्छ। त्यसपछि हामी यो प्रॉफिट अथवा लस फ्रम अपरेसन योबाट हामी फाइनेन्शियल कस्ट घटाउँछौं। त्यो घटाउँदाखेरि हाम्रो प्रॉफिट अथवा लस बिफोर ट्याक्स तिर्नुभन्दा अगाडि प्रॉफिट भयो कि लस भयो त्यो फाइन्ड हुन्छ। त्यसपछि हामी त्यसमा ट्याक्स घटाइदिन्छौं। ट्याक्स घटाइसकेपछि हाम्रो प्रॉफिट फर कन्टिन्युइङ अपरेसन अथवा नेट इन्कम भनेर आउँछ। हाम्रो कति भन्दाखेरि अब यहाँ माथि क्याल्कुलेसन गरेर जति क्याल्कुलेसन गरेर प्लस माइनस गरिन्छ त्यो अनुसारले प्रॉफिट अथवा लस, नेट इन्कम अथवा नेट लस पनि हुन सक्छ। यो चाहिँ प्लस माइनसमा हुन सक्छ। अब हामी माथि हेरौं यो रेभिन्यू फ्रम अपरेसन, यसमा चाहिँ के पर्छ त भन्दाखेरि सेल्स हो। सेल्स पनि हाम्रो नेट सेल्स पर्ने हुन्छ। त्यसकारणले गर्दा सेल्समा यदि क्वेशनमा कुनै सेल्स रिटर्नहरु दिएको छ भने त्यसलाई घटाएर हामी सेल्स नेटको भ्यालु चाहिँ यो रेभिन्यू फ्रम अपरेसनमा राख्ने गर्छौं। त्यही भएर यो 1.1 यो नोट गरेको चाहिँ किन भन्दाखेरि हाम्रो सिधै यहाँनिर डाइरेक्ट एउटा मात्र भ्यालु हुँदैन। यसरी यो जोड घटाउ गर्नुपर्ने भएको कारणले गर्दाखेरि नोट गरेर तल वर्किङ नोटमा चाहिँ हामी यसरी देखाउँछौं। सेल्स लेस सेल्स रिटर्न गरेर सेल्स नेट चाहिँ अनि हामी यहाँ यसमा भ्यालु राख्छौं। अब अर्को छ कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड्स सोल्ड। यो कस्ट अफ सेल्स भन्नु र कस्ट अफ गुड्स सोल्ड भन्नु एउटै हो। कस्ट अफ सेल्स क्वेशनमा कहिलेकाहीँ कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड्स सोल्ड भनेर सिधै दिएको हुन्छ। त्यस्तो बेलामा यो नोट गरिराख्नु पर्दैन, यो नोट नलेखिदिने, सिधै यहाँनिर भ्यालु राख्दा भइहाल्यो। तर कहिलेकाहीँ हामीलाई यो कस्ट अफ सेल्स चाहिँ दिएको हुँदैन। कस्ट अफ सेल्स नदिएको बेला चाहिँ हामी कसरी निकाल्छौं त भन्दाखेरि टेबल माथि हामीलाई इन्कम स्टेटमेन्ट दिएको हुन्छ। त्यो इन्कम स्टेटमेन्टमा चाहिँ ओपनिङ स्टक अनि पर्चेज पनि नेट भनेको चाहिँ त्यसमा पर्चेज रिटर्नहरु, पर्चेज डिस्काउन्टहरु त्यो किन्दैको हो तिनीहरु छन् भने त्यो घटाएर नेट पर्चेज, ओपनिङ स्टकमा त्यो नेट पर्चेज जोड्ने अनि क्लोजिङ स्टक घटाउने। अब त्यो ओपनिङ स्टक पर्चेज जोडेपछि क्यारिएजहरु अब ल्याउँदाको भाडा अनि कस्टम ड्युटी भन्सार शुल्कहरु पनि त्यो जोडिने गर्दछ। यसरी हाम्रो कस्ट अफ सेल्स क्याल्कुलेसन हुन्छ। कस्ट अफ सेल्स क्याल्कुलेसन गर्नको लागि चाहिँ ओपनिङ स्टक प्लस पर्चेज प्लस क्यारिएज इनवार्ड प्लस कस्टम ड्युटी माइनस क्लोजिङ स्टक गरेर चाहिँ हाम्रो कस्ट अफ सेल्स निस्किन्छ। अब त्यसमा माथिको सेल्स रेभिन्यूमा कस्ट अफ सेल्स घटाइसकेपछि हाम्रो ग्रस प्रॉफिट आउँछ। अब ग्रस प्रॉफिटमा अदर इन्कम। अब अदर इन्कम भन्ने टपिकमा चाहिँ के पर्छ त भन्दाखेरि हाम्रो इन्ट्रेस्ट रिसिभ है, इन्ट्रेस्ट रिसिभ भन्छ कहिले इन्ट्रेस्ट इन्कम भन्छ। त्यसकारणले मैले यहाँ इन्ट्रेस्ट रिसिभ अथवा इन्कम लेखिदिएको छु। अर्को भनेको हाम्रो डिस्काउन्ट रिसिभ, रेन्ट रिसिभ, डिभिडेन्ड रिसिभ, यसरी रिसिभ आइटमहरु चाहिँ हाम्रो अदर इन्कममा आउने गर्दछ। अब त्यसपछि छ हाम्रो
डिस्ट्रिब्युसन एक्सपेन्सेस, डिस्ट्रिब्युसन यसलाई चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि भन्छ। यसलाई मैले पोइन्ट किन गरेँ, नोट किन गरेँ भन्दाखेरि यहाँनिर हाम्रो यसरी त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि भिन्दा भिन्दै छुट्टा छुट्टै दिएको हुन्छ, त्यसलाई हामीले कम्बाइनमा लेख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सेलिङ एक्सपेन्सेस, एडभर्टाइजमेन्ट, कमिसन, सेल्सम्यान स्यालेरी हो यसरी दिएको हुन्छ। यो सबैलाई जोडेर हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर यो नोट गरेको ठाउँमा यहाँ अमाउन्ट राख्छौँ। अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चाहिँ हाम्रो के पर्छ भन्दाखेरि रेन्ट पर्यो, स्टेसनरी पर्यो, स्यालेरी पर्यो, डिप्रिसिएसन पर्यो, इन्सुरेन्स पर्यो, वेजेस पर्यो। यस्ता यी अफिसमा लाग्ने हुने खर्चहरू चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा पर्छ। यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको पनि सबै यो आइटम वाइज टोटल गरेर हामी फर्मेटमा यहाँ छ नि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने फर्मेट, यो टपिकमा 1.4 भनेर नोट गरेको छ। यो 1.4 चाहिँ अब यो सिरियल्ली भएको कारणले गर्दा हो, कहिलेकाहीँ यिनीहरू नोट नगर्नुपर्ने भएकाले यहाँ 1.2 र सिधै यो गर्नु पऱ्यो भने 1.3 हुने हुन्छ। यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा पनि यसरी त्यो आइटम वाइज जोडेर यहाँ लेखिदिने। अब अदर अपरेटिङ एक्सपेन्सेस भनेर क्वेसनले नै दिएको हुन्छ। अब हाम्रो त्यति गरिसकेपछि हाम्रो ग्रोस प्रफिटमा हाम्रो अदर इन्कम भन्ने आइटम जोडिन्छ र यी एक्सपेन्सेस जति आइटमहरू घट्ने हुन्छ। अब यति गर्दाखेरि हाम्रो प्रफिट अथवा लस फ्रम अपरेसन, यो अपरेसनबाट चाहिँ हाम्रो प्रफिट भयो कि लस भयो भन्ने कुरा थाहा हुन्छ। यो भ्यालु यहाँ आउँछ। अब फाइनेन्सियल कस्टमा चाहिँ हाम्रो के पर्छ भन्दाखेरि इन्ट्रेस्टको कुरा पर्छ। इन्ट्रेस्ट अन ब्याङ्क लोन, इन्ट्रेस्ट अन लिज, हामीले जुन लोनहरू लिएको हुन्छ त्यसमार्फत हामीले कुनै निश्चित ब्याज तिर्नुपर्छ। त्यो ब्याज चाहिँ हामीले यहाँनिर यो फाइनेन्सियल कस्ट भन्ने हेडिङमा राख्नुपर्छ। त्यसमा अब बाँकी तिर्नुपर्ने पैसाहरू भनेको आउटस्ट्यान्डिङ इन्ट्रेस्टहरू छ भने त्यो पनि जोडेर देखाइदिनुपर्छ। यसरी फाइनेन्सियल कस्ट पनि निर्धारण हुन्छ। त्यो फाइनेन्सियल कस्ट जुन निर्धारण हुन्छ त्यसलाई फाइनेन्सियल कस्ट भन्ने टपिकमा यहाँ ल्याएर इन्कम प्रफिट अर लस फ्रम अपरेसनबाट घटाइदिनुपर्छ। यति गर्दाखेरि हाम्रो प्रफिट अर लस बिफोर ट्याक्स तिर्नुभन्दा अगाडिको प्रफिट अथवा लस के भयो त भन्ने कुरा यहाँबाट फाइन्ड हुन्छ। अब त्यो अमाउन्ट आइसकिसकेपछि हामी इन्कम ट्याक्स एक्सपेन्सेसलाई चाहिँ हामी घटाइदिन्छौँ। त्यति गर्दाखेरि हाम्रो प्रफिट फर कन्टिन्युइङ अपरेसन अथवा नेट इन्कम, हामीलाई यहीँसम्म मात्रै सोध्छ धेरै जसो, त्यही भएर यहीँनिर हाम्रो नेट इन्कम आउने गर्दछ है। अब हाम्रो यो एउटा स्टेटमेन्ट अफ प्रफिट एन्ड लस एज पर एनएफआरएस भन्ने हामीले यसरी सक्यौँ। अब सेकेन्ड नम्बरमा सोधिरहेको क्वेसन भनेको के हो त भन्दाखेरि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन एज पर एनएफआरएस। यो पनि एनएफआरएसको नै स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिट हो। एनएफआरएसले चाहिँ कसरी ब्यालेन्स सिट डिटरमाइन गर्छ अथवा कसरी बनाउँछ भन्ने कुरो चाहिँ यसमा देखाउने गरिन्छ। अब यसमा हुन्छ हाम्रो एसेट्स अनि नोट्स अनि अमाउन्ट, यो फर्मेट हो। एसेट्स नोट्स अमाउन्टमा के पर्छ त भन्दाखेरि एसेट्सलाई पनि दुई तरिकाले छुट्याएर नन करेन्ट एसेट्स र करेन्ट एसेट्स गरेर छुट्याइन्छ। अब नन करेन्ट एसेट्समा पर्ने भनेको हाम्रो प्लान्ट प्रोपर्टिज एन्ड इक्विपमेन्ट, इन्टेन्जिबल एसेट्स, बायोलोजिकल एसेट्स, इन्भेस्टमेन्ट प्रोपर्टिज, अदर नन करेन्ट एसेट्स। यति गरेर हाम्रो त्यो सबै जोड्ने अनि टोटल नन करेन्ट एसेट्स आउँछ। टोटल नन करेन्ट एसेट्सलाई यसले डिनोट गरियो। अब फेरि हामी करेन्ट एसेट्सतिर जान्छौँ। करेन्ट एसेट्स के हुन्छन् भन्दाखेरि इन्भेस्टमेन्ट। यो इन्भेस्टमेन्ट भनेको चाहिँ सर्ट टर्म इन्भेस्टमेन्ट भनेको 1 इयर, 1 वर्षमा लगानी अथवा उठ्ने अथवा 1 वर्षसम्मको लागि गरिने लगानीलाई हामी यो करेन्ट एसेट्समा राख्दछौँ इन्भेस्टमेन्ट भन्ने टपिकमा। अब इन्भेन्ट्रिज भनेको त यो मौजदात भइहाल्यो, अन्तिम क्लोजिङ स्टकहरू पर्छ। अब ट्रेड एन्ड अदर रिसिभेबल भन्ने पनि हाम्रो करेन्ट एसेट्समा पर्ने गर्दछ। अनि क्यास इक्विभ्यालेन्ट अनि इन्कम ट्याक्स रिसिभेबल हाम्रो करेन्ट एसेट्समा पर्दछ। अब त्यति गरेर यो सबै जोडेपछि फेरि टोटल करेन्ट एसेट्स आउँछ, त्यसलाई बीले डिनोट गरियो। अब टोटल एसेट्स भनेको चाहिँ हाम्रो नन करेन्ट एसेट्स प्लस करेन्ट एसेट्स गर्दाखेरि हाम्रो टोटल एसेट्स नन करेन्ट एसेट्सलाई टोटल नन करेन्ट एसेट्स हामीले एले डिनोट गरेका छौँ अनि टोटल करेन्ट एसेट्सलाई बीले डिनोट गरेका छौँ। अब यो दुईटा जोड्दाखेरि हाम्रो ए र बी जोड्दाखेरि हाम्रो टोटल एसेट्स आउँछ। टोटल एसेट्सको भ्यालु यहाँ राखिन्छ। अब
अब हामी इक्विटीतिर जाउँ भनेको ल्याबिलिटिज एन्ड इक्विटी भन्ने ब्यालेन्स सिटको क्रेडिट आइटम हो, क्रेडिट आइटम भन्छौँ हामी। इक्विटीतिर जाँदाखेरि इक्विटीमा के हुन्छ भन्दा ओनर्स क्यापिटल अथवा कहिलेकाहीँ क्यापिटल मात्रै भनेको हुन्छ। अब यो क्यापिटल लेख्छौँ, अनि एड नेट इन्कम अथवा नेट लस त्यो चाहिँ हाम्रो कहाँबाट आउँछ त भन्दाखेरि यो छ नि स्टेटमेन्ट अफ प्रफिट एन्ड लस भन्ने। अब यसमा हाम्रो यहाँ नेट प्रफिट भयो कि नेट लस भयो त्यो हेरेर थाहा पाउने गर्नु छ। यहाँ नेट इन्कम भयो भने हामी यहाँ ल्याएर नेट इन्कमलाई जोड्छौँ, अथवा नेट लस भयो भने यहाँ लेस गर्छौँ नेट लसलाई। अनि लेस ड्रइङ भनेको पुँजी फिर्ता। यो पुँजी फिर्ता भएको छ भने ओनरहरूले आफ्नो प्रयोजनको लागि पैसा झिकेको छन् भने यो पैसालाई घटाइदिन्छौँ। अब यहाँनिर रिजर्भहरू एडिसनल पेड इन क्यापिटलहरू पनि आउँछ। मेनली आउने टपिकहरू यही भएको कारणले मैले यति मात्रै लेख्ने, पछि क्वेसनमा गर्दै जाँदाखेरि आइटमहरू लेख्नुपर्ने रहेछ भने म त्यहाँनिर पनि तपाईँहरूलाई बुझाउने छु। अब यति गर्दाखेरि हाम्रो टोटल इक्विटी आउँछ। टोटल इक्विटीलाई अहिले हामीले सीले डिनोट गरेका छौँ। टोटल इक्विटी आउँछ, यसमा क्यापिटलमा नेट इन्कम अथवा नेट लस जोड्ने, नेट इन्कमलाई जोड्ने, नेट लसलाई घटाउने, अनि ड्रइङ छ भने ड्रइङलाई पनि घटाइदिने। यति गर्दा हाम्रो टोटल इक्विटी आउँछ। अब हाम्रो टोटल इक्विटी आइसकिसकेपछि अब ल्याबिलिटिजतिर जान्छौँ हामी। ल्याबिलिटिजमा पनि करेन्ट ल्याबिलिटिज र नन करेन्ट ल्याबिलिटिज हुने गर्छ। करेन्ट ल्याबिलिटिजमा लोन एन्ड बोरोइङ। यो लोन एन्ड बोरोइङ भनेको पनि हाम्रो ब्याङ्क लोनहरू नै हो, तर 1 इयरको पिरियडमा हामीले भुक्तानी गरिसक्नुपर्ने खालका, भनेको कुनै 1 वर्षको लागि लिएको लोनहरू चाहिँ हाम्रो यो करेन्ट ल्याबिलिटिजमा पर्यो। अब इन्कम ट्याक्स ल्याबिलिटिज अनि ट्रेड एन्ड अदर पेएबल भन्ने कुरा हाम्रो करेन्ट ल्याबिलिटिजमा पर्यो। यो 3टा अथवा यहाँनिर आउने आइटम अदर करेन्ट ल्याबिलिटिज भनेर अरू पनि आउँछन्। अब त्यो एडभान्स कमिसनहरू यस्तो, अब एडभान्स अब होइन आउटस्ट्यान्डिङ वेजेसहरू, आउटस्ट्यान्डिङ स्यालेरीहरू पनि यही आइटमभित्र आउँछ। यो सबै जोडेर हाम्रो टोटल करेन्ट ल्याबिलिटिज आउने गर्छ। त्यसलाई डीले लेख्यो, डी जनाइयो। अब नन करेन्ट ल्याबिलिटिज। नन करेन्ट ल्याबिलिटिज भनेको चाहिँ अब कस्तो हो त भन्दाखेरि लोन एन्ड बोरोइङ। यो लोन एन्ड बोरोइङ भनेको चाहिँ मोर देन 1 इयर म्याचुरिटी, भनेको 1 वर्षभन्दा बढीको लागि कुनै लोनहरू लिन्छौँ भने हाम्रो यो लोन एन्ड बोरोइङको पनि नन करेन्ट ल्याबिलिटिज अन्तर्गत पर्ने लोन एन्ड बोरोइङ हुन जान्छ। अनि डिफर ट्याक्स ल्याबिलिटिज भनेर त क्वेसनले नै दिएको हुन्छ। यसमा चाहिँ कुनै आइटमहरू इन्डिभिजुअल सेपरेट गरेर दिएको हुँदैन, दिइहाल्यो भने डिफर ट्याक्स ल्याबिलिटिज नै भनेर दिएको हुन्छ। अब यो दुईटा जोडेपछि हाम्रो टोटल नन करेन्ट ल्याबिलिटिज आउँछ। अब हाम्रो टोटल ल्याबिलिटिज के हो त भन्दाखेरि टोटल करेन्ट ल्याबिलिटिज प्लस टोटल नन करेन्ट ल्याबिलिटिज, डी प्लस ई गर्दाखेरि हाम्रो टोटल ल्याबिलिटिज आउँछ। अब हाम्रो क्रेडिट सेक्सनमा भनेको इक्विटी र करेन्ट ल्याबिलिटिज हुने भएकाले टोटल ल्याबिलिटिज एन्ड इक्विटी चाहिँ के हुन्छ भन्दाखेरि अघि हामीले यहाँ गरेका छौँ, टोटल इक्विटी भनेर सीले डिनोट गरेका छौँ। यो टोटल इक्विटी पनि जोडिने भयो। अनि हाम्रो टोटल ल्याबिलिटिज यहाँ आएको जुन डी प्लस ई आएको छ त्यो पनि जोडिने भयो गरेर हाम्रो टोटल ल्याबिलिटिज एन्ड इक्विटी भनेको सी प्लस डी प्लस ई गरेर यहाँनिर टोटल भ्यालु आउँछ। यसरी हाम्रो यो डेबिट साइड एसेट साइज र ल्याबिलिटी साइज बराबर हुन जान्छ र हुनु पनि पर्छ, हाम्रो यो अकाउन्टको नियम पनि हो। अब हामी हेरौँ, यहाँ अघि नन करेन्ट एसेट्स भनेर प्लान प्रोपर्टी एन्ड इक्विपमेन्ट भनेर 2.1 गरेको छ नि, यो नोट गरेको छ। यो नोट गरेकोलाई हामीले यो सिधै यहाँ प्लान प्रोपर्टी एन्ड इक्विपमेन्ट भनेर हामीलाई दिएको हुँदैन, सेपरेट गरेर दिएको हुन्छ। अब त्यो प्लान प्रोपर्टी एन्ड इक्विपमेन्ट भन्ने हेडिङमा चाहिँ के पर्छ भनेर यहाँ दिएको छ। प्लान प्रोपर्टी एन्ड इक्विपमेन्टमा चाहिँ हाम्रो बिल्डिङ, प्लान्ट, फर्निचर, कम्प्युटर, भेहिकल यस्तो पर्छन्। अब यसमा डिप्रिसिएसनहरू हुन्छ, क्वेसनमा दिएको हुन्छ डिप्रिसिएसनहरू छ भने डिप्रिसिएसन घटाइदिने। अब यो ल्यान्डहरू मेन विशेष गरेर यहाँ ल्यान्ड मैले यहाँ लेखिन छु। ल्यान्डमा चाहिँ हाम्रो एप्रिसिएसन हुन्छ, जग्गा जमिनमा चाहिँ हाम्रो जग्गा जमिनको भाउ बढ्ने कारणले गर्दाखेरि एप्रिसिएसन हुन्छ, त्यसलाई एड गरेर देखाइदिनुपर्छ। अब अर्को थियो इन्टेन्जिबल एसेट्स। इन्टेन्जिबल एसेट्स भनेको चाहिँ अदृश्य सम्पत्ति। अदृश्य सम्पत्ति कस्तो हुन्छ त भन्दाखेरि गुडविल भनेको हाम्रो ख्याति, प्याटेन्ट, कपिराइट, ट्रेडमार्क, सफ्टवेयर, फ्रेन्चाइज एग्रिमेन्ट, यिनीहरू चाहिँ इन्टेन्जिबल एसेट्स हुन्। यी इन्टेन्जिबल एसेट्सहरूको टपिक सबै इन्डिभिजुअल दिएको हुन्छ, यिनीहरूलाई जोडेर हामी इन्टेन्जिबल एसेट्स भन्ने हेडिङमा लगेर
अमाउन्ट लेखिदिन्छौँ। अब अदर नन करेन्ट एसेट्स चाहिँ के हो त भन्दा यो नोट रिसिभेबल है, यो लङ टर्म जुन हामी एसेट्सहरू पनि जुन लङ टर्मसम्मको लागि गर्छौँ त्यस्तो पर्छ। अब नोट रिसिभेबल भनेको पनि लामो समयसम्म, अब धेरै समयको लागि हामीले दिएको छौँ लोन भने कसैलाई, अब त्यो रिसिभेबल आउनको लागि चाहिँ लामो समय पर्खिनु पर्ने हुन्छ, त्यसले नोट रिसिभेबल चाहिँ हाम्रो अदर नन करेन्ट एसेट्समा पर्छ। अब इन्भेस्टमेन्ट भनेर यहाँनिर इन्भेस्टमेन्ट छ नि, इन्भेस्टमेन्ट प्रोपर्टिज, यहाँ चाहिँ इन्भेस्टमेन्टहरू लङ टर्म इन्भेस्टमेन्टहरू पर्ने गर्छन्, यो इन्भेस्टमेन्ट भन्नेमा चाहिँ दिएकै हुन्छ। यदि यो बायोलोजिकल एसेट्स दिन्छ भने बायोलोजिकल एसेट्स चाहिँ उसले आफै नै बायोलोजिकल एसेट्स भन्ने हेडिङ नै दिएको हुन्छ, त्यस कारणले यहाँनिर नोट गरिराख्नु पर्दैन। अब अर्को हाम्रो के छ त भन्दाखेरि ट्रेड एन्ड रिसिभेबल, यो करेन्ट एसेट्सको कुरा आयो। करेन्ट एसेट्सको ट्रेड एन्ड रिसिभेबल, करेन्ट एसेट्सको ट्रेड एन्ड अदर रिसिभेबल भन्ने छ। त्यसमा के पर्छ त भन्दाखेरि अल रिसिभेबल्स आइटम्स भनेको अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, इन्ट्रेस्ट रिसिभेबल है, इन्ट्रेस्ट रिसिभेबल भन्दा पनि रेन्ट रिसिभेबल, यस्तो कुराहरू चाहिँ यहाँ आउँछन्। अनि आउटस्ट्यान्डिङ कमिसन, यहाँ आउटस्ट्यान्डिङ कमिसनको पनि कुरा आउँछ। यहाँ रिसिभेबलको आइटम चाहिँ एसेट्स साइडको यो ट्रेड एन्ड रिसिभेबल भन्ने आइटममा आउँछ। अब क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा क्यास ब्याङ्क यिनीहरू नै आउने हुन्, यो क्यास ब्याङ्क जोडेर क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भएको। अब अदर करेन्ट एसेट्स कस्तो हुन्छ त भन्दाखेरि बाँकी छुटफुट रहेका एसेट्सहरू अनि प्रिपेड रेन्ट, प्रिपेड स्यालेरीहरू चाहिँ हामी अदर करेन्ट एसेट्स भन्ने हेडिङमा राख्छौँ। अब यहाँ लोन एन्ड बोरोइङ भनेको चाहिँ नन करेन्टको लोन एन्ड बोरोइङ भनेको चाहिँ हाम्रो लामो समयसम्म फिर्ता नहुने अथवा लामो समयपछि भनेको 1 वर्षभन्दा धेरै म्याच्युरिटी पिरियड भएका लोन एन्ड बोरोइङहरू चाहिँ कस्ता हुन्छन् त भन्दा लोन यो लोन भनेको विशेष गरी 1 इयरभन्दा बढी भएको वाला लोनहरू, अनि डिभेन्चर, बोन्ड पेएबल, लङ टर्म डेट, यस्ता चाहिँ हाम्रो नन करेन्ट ल्याबिलिटिजको लोन एन्ड बोरोइङ भन्ने टपिकमा जान्छ। अब ट्रेड एन्ड अदर पेएबल भनेको के हुन्छ भन्दा आउटस्ट्यान्डिङ वेजेस है, अकाउन्ट पेएबल, क्रेडिटर, यस्तो कुराहरू चाहिँ ट्रेड एन्ड अदर पेएबल भन्नेमा जान्छ। अब अदर करेन्ट ल्याबिलिटिजमा चाहिँ एडभान्स कमिसनहरू अनि बाँकी छुटफुट रहेका हुन्छ नि, अब आइटमहरू दिएको हुन्छ क्वेसनमा, त्यो बाँकी रहेका कुराहरू चाहिँ यहाँनिर यो अदर करेन्ट ल्याबिलिटिज भन्ने हेडिङमा हामी राख्छौँ। अब आज यति गर्दाखेरि नै भिडियो लामो हुने भयो। अब बाँकी प्रब्लम चाहिँ म पार्ट 2 मा हालिदिनेछु। धन्यवाद। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला।